Amin. So, good morning, namaskar, welcome. Yes, do you, Dada? Okay, let's start. म सबैलाई अनुरोध गर्छु आफ्नो आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला। Okay, last time I told you about the 10 commandments. अनि गत समयमा बितेको समयमा उहाँले 10 वटा आज्ञाको बारेमा बताउनु भएको थियो। I explained about first 4 commandments. अनि उहाँले बताउनु भएको थियो र हामीलाई व्याख्या गरेर सिकाउनु भएको थियो पहिलो 4 वटा आज्ञालाई। 10 आज्ञाको पहिलो 4 वटा आज्ञा। The first commandment among 10 commandments, it represents the Trinity gospel. आवाज कसको आइरहेछ कृपया बन्द गरिदिनुस् आफ्नो माइक्रोफोन बन्द गरिदिनुस् डिस्टर्ब भइरहेछ आवाज सुन्नुमा। And today I will teach about the rest 6 commandments. अनि उहाँ चाहिँ जुन 4 वटा आज्ञा 10 आज्ञाको जुन पहिलो 4 वटा आज्ञालाई जुन बताउनु भयो त्यो चाहिँ हाम्रो त्रिएक परमेश्वरको बारेमा थियो र आज चाहिँ उहाँले 6 वटा जुन अर्को पार्टीमा लेखिएको थियो त्यो 6 वटा आज्ञाको बारेमा बताउनुहुन्छ। It contains of 3 pairs. अनि उहाँ चाहिँ एउटा के त्यसमा समावेश भएको छ 3टा तहहरू छ त्यहाँ। 3 pairs of chiasm. अनि त्यहाँ 3 प्रकारको जोडीहरू छ जो कि बताउनु अनि सिकाउनु गइराख्नु भएको छ। Chi is Hebrew, Hela, Greek alphabet X. अनि का को अर्थ जुन अनि ग्रीक को उसमा हेर्दाखेरि हामीले x को एउटा अक्षर देखिन्छ। So X shape pairs. अनि x को जोडी एउटा छ। It has 3 pairs. अनि त्यहाँ चाहिँ 3 वटा जोडीहरू छ। These 6 commandments means the shape of Eden Valley. अनि यो 6 वटा जो आज्ञाहरू छ त्यसले के दर्शाउँछ भने त्यसको चित्रमा हामी कोर्दाखेरि के हेर्छ भने त्यो इदेन बगैँचाको चित्रहरू देखिन्छ। The 5th commandment is honor thy father and thy mother, and thy days may be long upon the land which the Lord thy God giveth thee. अनि 6 वटा जुन आज्ञा छ आफ्नो बुवालाई आफ्नो आमालाई आदर गर्ने भन्ने कुराहरू छ। Okay, the counterpart of 5th commandment is the 10th commandment. Sir, once again, please. The counterpart of उसको जो मेन विषय छ जो मेन पार्टहरु छ is the 10th commandment. 10th. त्यो चाहिँ गर्ने कुराहरु छ। Okay, Exodus 20:17. Thou shalt not covet thy neighbor's house. Thou shalt not covet thy neighbor's wife, nor his manservant, nor his maidservant, nor his ox, nor his ass, nor anything that is thy neighbor's. अनि 20 प्रस्थान 20 को 17 पद में के लेखेको छ भने
आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीकी पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा कमाली गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। The fifth commandment and the 10th commandment is a pair. अनि जो के एउटा जुन हामी गर्ने जुन आज्ञाहरू छ अनि जुन कुरालाई हामीलाई दृढ आज्ञाहरू दिएको छ त्यो एउटा जोडी हो। The fifth commandment represent the root of life. अनि त्यो जुन दृढ आज्ञा छ त्यसले के देखाउँछ भने आफ्नो जीवनको जो सही मार्गमा सही कुराहरू गर्नुको लागि Honor thy parents. अनि आफ्नो बुवा आमालाई आदर गर। Parents is a root of life, of your life. अनि जुन हाम्रो आमा बुवाहरू छ जो सन्तानहरूको एउटा जड हुनुहुन्छ त्यो कारणले गर्दा आफ्नो आमा बुवाहरूलाई आदर मान सम्मान गर्नुपर्छ। The 10th commandment means the to get away from the covetousness, the root of sin. अनि अर्को जुन चाहिँ जोडी थियो त्यो चाहिँ के देखाउँछ भने त्यो चाहिँ एउटा अर्को कुरा जो कि पापको कुराहरू देखाउँछ त्यहाँ। जसरी आफ्नो कमारीको लालच नगर्नु, जोडाजोडी नगर्नु, त्यस प्रकारले एउटा पापको कुराहरू दर्शाउँछ। The root of sin is covetousness. अनि त्यो पापको जडा चाहिँ हो जो कि हामीले गर्नुको लागि मन लाग्छ। There were two trees in the Eden Valley. अनि अदनको बगैँचामा त्यहाँ दुई प्रकारको रुखहरू थियो। The tree of life and the tree of knowledge. अनि त्यो एउटा ज्ञानको रुख थियो जो खाइसकेपछि ज्ञान पाउँछ अनि एउटा रुखको फल खायो भने त्यो चाहिँ जीवन पाउँछ। One is the root of life and the other is the roof of sin. एउटा चाहिँ जीवनको वृक्ष थियो अनि अर्को चाहिँ पापको वृक्ष थियो। So the 5th commandment and 10th commandment, this pair means the two trees of Eden Valley. अनि यहाँ जुन दुई प्रकारको जुन जोडी बताएको थियो त्यो जोडी चाहिँ एउटा जोडी चाहिँ जीवनको रुख हो, अर्को चाहिँ पापको रुख हो। And the second pair, 6th commandment, 6th commandment and 9th commandment. अनि छैटौं आज्ञा चाहिँ अनि नौं आज्ञा चाहिँ 6th commandment, thou shalt not kill. अनि छैटौं आज्ञा चाहिँ हत्या नगर्नु भन्छ। 9th commandment, thou shalt not bear false witness against thy neighbor. अनि नौं आज्ञा चाहिँ के भन्छ भने आफ्नो छिमेकीको विरुद्धमा कुनै पनि गवाही नदिनु, झुटा गवाही नदिनु। The 6th commandment is for keeping the life of flesh. अनि छैटौं आज्ञा के छ भने जुन हाम्रो जीवनको लागि प्रभु यीशु ख्रीष्ट दिनुभएको त्यसको बारेमा दर्शाउँछ। The 9th commandment is for keeping the life of men's life or social life. अनि नौं आज्ञा चाहिँ के देखाउँछ भने मानिसहरूको जीवन कसरी व्यतीत गर्नुपर्छ र कसरी हुन्छ त्यो मानिससँग सम्बन्धित त्यो करार हो, त्यो आज्ञा हो। And there is a special relation between 6th and 9th. अनि त्यहाँ चाहिँ छैटौं आज्ञा अनि नौं आज्ञाको बीचमा एउटा अचम्म प्रकारको सम्बन्ध छ। John 8:44.
अनि यूहन्नाको सुसमाचारको पुस्तक 8 अध्यायको हामी निकालेर छ सुसमाचारको पुस्तक यूहन्ना 8 अध्यायको 44 पद हामी पढ्ने छौं Ye are of your father the devil, and the lust of your father ye will do. He was a murderer from the beginning, and abode not in the truth, because there is no truth in him. When he speaketh a lie, he speaketh of his own, for he is a liar, and the father of it. तिनीहरू आफ्नो पिताको दियवलसका हौ र तिमीहरूका पिताको इच्छा पूरा गर्ने तिमीहरूको संकल्प छ त्यो त सुरुदेखि नै हत्यारा थियो र सत्यसँग त्यसलाई केही वास्ता नै छैन किनभने त्यसमा केही सत्य नै छैन जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्दछ किनभने त्यो झुट हो र झुटको पिता हो सुसमाचार यूहन्नाको पुस्तक 8 अध्यायको 44 पदमा यसरी लेखेको छ Satan is first murderer and father of lie. शैतान चाहिँ एउटा पहिलो हत्यारा हो अनि दोस्रो चाहिँ झुटा हो The second pair tells us how the human being, how Adam and Eve lost their place, their Eden valley. अनि दोस्रो आज्ञा चाहिँ के देखाउँछ भने आदम र हावा चाहिँ कसरी त्यो इदनको बगैँचाबाट छोडेर जानुपर्छ त्यो हरायो तिनीहरूको आफ्नै कारणले गर्दा This pair is related with how Adam and Eve lost their Eden valley. अनि यो जोडी चाहिँ बताउँछ कि यो जोडीले के जानकारी हुन्छ भने हामी के सिक्न सक्छौं भने कि कसरी आदमको बगैँचाबाट तिनीहरूको हातबाट छुट्यो अथवा निकाल्यो अथवा गुमायो This is the sad history in of Eden Valley. अनि यो आदमको बगैँचामा एकदम निराशपनको एउटा कथा हो What is the first murder त्यो पहिलो हत्या चाहिँ के हो in human history? मानिसहरूको इतिहासमा सबभन्दा पहिलो हत्या चाहिँ के हो What is it? Disobeying God. Some says the first murder is the thing that Cain killed his brother Abel. अनि कतिजनाले के भन्छ कि कतिजनाले भन्ने गर्छ कि कैन चाहिँ सबभन्दा पहिलो हत्यारा कैन हो जो कि आफ्नो भाइलाई मार्यो But that's not the first murder. It त्यो is चाहिँ पहिलो हत्यारा चाहिँ हैन second thing. त्यो चाहिँ दोस्रो हो The first murder in Bible is that Satan made Adam and Eve lose their eternal life through serpent. सबभन्दा पहिलो हत्या चाहिँ बाइबलमा दिएको कुरा के छ भने त्यो शैतानले आदम र हावालाई हत्या गरेको कारणले गर्दा उनीहरूले आफ्नो जुन अनन्त जीवनको जुन बगैँचा थियो त्यो छोड्नु पर्ने बाध्यता भयो Satan killed the Adam and Eve eternally. अनि शैतान चाहिँ आदम र हावाले आत्मिकी रूपमा तिनीहरूलाई हत्या गरिसकेका थिए At the time, the sword, the serpent used for killing Adam is the
lie. अनि सबभन्दा पहिला जुन हतियार चाहिँ शैतानले आदम र हवालाई भकाउनुको लागि अथवा हत्या गर्नुको लागि इस्तेमाल गरेको थियो त्यो चाहिँ झुट हो। With lying, Satan killed Adam. झुटको सहारा लिएर शैतानले आदम र हवालाई आत्मिकी रूपमा हत्या गरेको थिए। With lying, Satan killed the whole human being. अनि त्यो झुटको सहारा अथवा झुटको हतियार बनाएको कारणले गर्दा शैतानले आज पूरा संसारलाई हत्या गर्न खोजिरहेको छ। By Eden Valley history, the mother is related with lying. अनि एदनको बगैँचामा जुन हत्या भएको छ त्यो कोसँग सम्बन्धित छ? त्यो झुटको कारणले गर्दा त्यो हुनु पुगेको हो। So second pair tells us about the history of Eden Valley. अनि दोस्रो जोडी चाहिँ हामीलाई बताउँछ आदमको बगैँचाको कथाको बारेमा। And the third pair is between seventh commandment and the eighth commandment. अनि तेस्रो आज्ञा चाहिँ सातौं आज्ञा र को बारेमा बताउँछ। Seventh commandment, thou shalt not commit adultery. अनि सातौं आज्ञा चाहिँ व्यभिचार चाहिँ नगर्नु। And eighth commandment is thou shalt not steal. अनि आठौं चाहिँ तपाई चोरी नगर्नु। Seventh commandment is for keeping the possession, the right of possession of अनि सातौं आज्ञा चाहिँ आफ्नो सीमितमा बस्ने र आफ्नो तहमा बस्नेको बारेमा बताउँछ। personal possession. यो चाहिँ व्यक्तिगत रूपमा व्यक्तिगत तहको बारेमा बताउँछ। Man and wife possess each other. अनि यो चाहिँ बताउँछ कि स्त्री र पुरुषको बीचमा त्यो जुन हुनुपर्ने कुरा हो त्यसको बारेमा बताउँछ। This is the personal possession relation. यो चाहिँ व्यक्तिगत सम्बन्धको बारेमा हो। This seventh commandment is the relation, personal relation and the horizontal relation. यो सातौं आज्ञा चाहिँ उनीहरूको व्यक्तिगत सम्बन्धको बारेमा अनि असल सम्बन्धको बारेमा बताउँछ एउटा श्रीमान र श्रीमतीको बीचमा। And the eighth commandment is keeping the vertical possession relation, the between man and things. अनि यो कुरा चाहिँ आठौं आज्ञा चाहिँ बताउँछ कि एउटा मानिसको बीचमा र चीजहरु वस्तुहरुको बीचमा को बारेमा बताउँछ। Okay, the relation man and things is vertical. अनि जुन सम्बन्ध चाहिँ मानिस अनि वस्तुहरुको बारेमा छ त्यो चाहिँ एउटा पोटेन्शियलको रूपमा छ। This pair tells about the horizontal and vertical possession relation. अनि यो चाहिँ हाम्रो सातौं र आठौं चाहिँ आज्ञा चाहिँ यो मानिसहरुको बारेमा एउटा अर्को सत्ताको बारेमा बताउँछ जो कि उनीहरुको व्यक्तिगत रूपमा छ। This third pair explains about how the human being can possess the God's paradise, the recovered Eden. अनि तेस्रो आज्ञा चाहिँ के बताउँछ भने मानिसहरुले परमेश्वरले दिएको जुन स्वर्ग छ त्यो स्वर्गको बारेमा कसरी इस्तेमाल गर्न सक्छ र कसरी चलाउन सक्छ त्यसको बारेमा बताउँछ। The owner of Eden Valley is Christ Jesus.
अनि त्यो एदनको बगैँचाको मालिक चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। Human being can get the vertical possession relation to Eden Valley through the अनि horizontal relation with Jesus. अनि मानिसहरूको जुन सम्बन्ध बताएको छ शारीरिक सामाजिक सम्बन्ध चाहिँ हुन सक्छ अनि साथमै परमेश्वरसँगको सम्बन्ध चाहिँ हुनु पनि सक्छ। By faith, we can get the relation, horizontal relation with Jesus. अनि हामीले देख्न सक्छौं कि परमेश्वरसँगको सम्बन्ध कति असल छ। By faith, we can get the horizontal covenant. अनि हामीले परमेश्वरको आज्ञाहरू हामी सिधै पाउन सक्छौं र सिधै बुझ्न पनि सक्छौं। By faith, Jesus becomes our husband. अनि त्यो कुराले कारणले गर्दा प्रभु यीशु ख्रीष्ट हाम्रो श्रीमान हुन सक्नुहुन्छ। This is the personal horizontal covenant and relation. यो चाहिँ व्यक्तिगत करार हो जो कि परमेश्वर र मानिसको बीचमा छ। By faith, we can possess Jesus as a husband. अनि विश्वासद्वारा परमेश्वरलाई आफ्नो श्रीमानको रूपमा स्वीकार्न सक्छौं। But if Jesus becomes our husband, we can possess the heaven. We can possess the heaven through our husband Jesus. अनि जब प्रभु यीशु ख्रीष्ट हाम्रो श्रीमान हुन्छ भने त्यो श्रीमानद्वारा त्यो अधिकार चाहिँ हामी स्वर्गको लिन सक्छौं, स्वर्गमा जान सक्छौं र स्वर्गको अधिकार हामी आफ्नो श्रीमानद्वारा लिन सक्छौं जबकि प्रभु यीशु ख्रीष्ट हाम्रो श्रीमान हुनुहुन्छ भने। That's the vertical possession. यो चाहिँ एउटा असल कुरा हो जो कि हामी पाउन सक्छौं। This third pair tells us how we can get the right of Eden Valley. अनि यो कुरा चाहिँ हामीले दर्शाउँछ कि कसरी हामीले अदनको बगैँचामा हामी अधिकार पाउन सक्छौं। The first pair show us the tree of Eden Valley. अनि जो पहिलो कुरा चाहिँ हामीले के देख्न सक्छौं कि ईदन बगैँचामा जुन दुईटा रुखहरू छ त्यसको बारेमा बताउँछ। The second pair show us, make us remember the history of Eden Valley. अनि दोस्रो आज्ञा चाहिँ दोस्रो जोडी चाहिँ हामीले बताउन सक्छौं कि अदन बगैँचाको इतिहास हामी बुझ्न सक्छौं। History of losing Eden Valley. अनि कसरी मानिसहरूले त्यो ईदनको बगैँचालाई तेस्रो कुरा चाहिँ कसरी ईदनको बगैँचालाई मानिसहरूले छोड्नु पर्ने बाध्यता भयो। The third pair tells us how we can recover our right to Eden Valley. अनि तेस्रो कुरा चाहिँ हामीलाई के सिकाउँछ, तेस्रो जोडी चाहिँ के सिकाउँछ भने कसरी हामी फेरि अदनको बगैँचामा हामी फेरि पहुँच्न सक्छौं र अथवा अधिकार पाउन सक्छौं। That is how to get the salvation. त्यो चाहिँ कसरी हामी मुक्ति पाउनुको लागि हो। So in 10 Commandments there is Eden Valley. अनि यहाँ चाहिँ 10 वटा आज्ञामा चाहिँ के हामी देख्न सक्छौं भने कि अदनको बगैँचा हामी पाउन सक्छौं। And in the 10 Commandments there is the owner of the Eden Valley. अनि 10 वटा आज्ञामा यो पनि हामी पढ्न सक्छौं कि हाम्रो त्यो एदन बगैँचाको मालिक पनि हामी भेट्न सक्छौं, देख्न सक्छौं। The Trinity God. त्यो चाहिँ त्रिएक परमेश्वर हो। The Trinity God is the owner of Eden Valley. अनि त्रिएक परमेश्वर चाहिँ एदन बगैँचाको मालिक हुनुहुन्छ। So this is the hidden gospel in 10 Commandments. यो चाहिँ एउटा गहिरो र नुकिएको आज्ञा हो जो कि हाम्रो 10 वटा आज्ञामा पाउन सक्छौं। How wonderful this is. त्यो कति राम्रो छ यो कुराहरु।
after we receive Jesus as our Savior, this 10 commandment, this law is given to him. जुन व्यक्तिले परमेश्वरलाई प्रभु यीशु ख्रीष्टलाई आफ्नो मुक्तिदाताको रूपमा स्वीकार गर्नुहुन्छ भने यो 10 वटा आज्ञा उहाँको जीवनमा आएको छ, दिएको छ। Because he became a citizen of heaven. त्यो कारणले गर्दा त्यो व्यक्तिले स्वर्गको नागरिकता प्राप्त गरिएको हुन्छ। So keep his law, keep his 10 commandment is our privilege. As a यो चाहिँ citizen हाम्रो of heaven. परमेश्वरको आज्ञा छ, जो कि करार छ कि हामी यो सब्बात अनि परमेश्वरको आज्ञाहरूलाई हामी पालन गर्नुको लागि हामी जहिले पनि तयार हुनुपर्छ। So 10 commandment is very good news for us. So यो 10 वटा आज्ञा चाहिँ हाम्रो लागि एकदम असल सुसन्देश हो। Okay, this is today's message to you. आजको सन्देश यही हो हाम्रो लागि कि परमेश्वरको जुन यो 4 वटा आज्ञा अनि यता 2 वटा जोडी गरेर 6 वटा थियो, त्यो चाहिँ बताउँछ कि हामी प्रभु यीशु ख्रीष्टलाई आफ्नो जीवनमा ल्याउँछौँ भने हामी कसरी सिंहासन स्वर्गको सिंहासनको अधिकार अनि हक पाउन सक्छौँ र कसरी नागरिकता पाउन सक्छौँ। आजको सन्देश यही हो। हाम्रो दाजुभाइ दिदीबहिनीहरू तपाईहरुले एकदम ध्यान दिएर यो पढ्नु होला, राम्रोसित अध्ययन गर्नु होला अनि आफ्नो जीवनमा अगाडि बढ्नु होला। Okay, it's over. You pray. So me? Yeah, Captain, you pray. Okay. Lord, we are very much grateful and thankful to this wonderful day, Lord. And this day is yours. You created, Lord, for us so that we can remember the covenant and we can remember the promise that you have made and the relation between you and us. Lord, we are very much grateful and thankful for this wonderful message that we received from your Son, your Holy Son, and bless him and his family a lot, Lord, abundantly in each and every step of his life and his family members. Lord, thank you, Lord, for using him for your work. Lord, we are also grateful and thankful, Jesus, for this wonderful message that we heard. And each and every one of us who has joined us in the meeting, and bless them, each and every one of us, then they can also follow the truth and accept you as a personal Savior, as well as your law in their heart, mind, and soul, to follow them willingly, happily. Thank you, Lord, for hearing our prayer. In Jesus' name we pray. Amen.